दोस्रो विश्वयुद्ध उत्कर्षमा थियो सन् 1945 को अगस्त 6 जापानी समयअनुसार बिहान 8:16 अमेरिकाले युद्धका क्रममा पहिलो पटक आणविक बम खसाल्यो लिटिल बोय नामक अणुबम हिरोशिमा शहरमाथि खस्यो अमेरिकी सेनाले प्यारासुटबाट उक्त बम खसालेको थियो त्यो बम जमिनभन्दा 600 मिटर माथि नै पड्कियो लाखौँ व्यक्तिको मृत्यु भयो सहर पूर्णत ध्वस्त भयो शक्तिशाली आणविक बम प्रहार खस्दिए पनि त्यसबाट जीवित रहेकी व्यक्तित्वमध्ये एक सेत्सुको थर्लो अहिले आणविक अस्त्र विरोधी अभियानमा सक्रिय हुनुहुन्छ बम खस्दा सेत्सुको 13 वर्षकी हुनुहुन्थ्यो जब मानव बस्तीमाथि खसालिएको पहिलो परमाणु बम विस्फोट भएको थियो उहाँ त्यसबाट बस्नुभयो र त्यस यताका 6 दशकभन्दा धेरै समयदेखि परमाणु अस्त्रहरू विरुद्ध अभियानमा निरन्तर सामेल हुनुहुन्छ बम खस्दाको स्मरण उहाँको मस्तिष्कमा अझै ताजा छ त्यति बेलाको दृश्य बयान गर्दै उहाँ भन्नुहुन्छ मैले केही चम्केको देखेँ के भयो भनेर मेरो दिमागले ठम्म्याउनै पाएन किनभने मेरो शरीर हावामा उचालियो र मैले होस गुमाएँ तेज प्रकाश र आगोको गोला लगत्तै भयानक आवाज र त्यसपछि अन्धकार अनि विकिरणयुक्त धुलोले सहरलाई छोप्यो मेरो होस खुल्दा मैले आफूलाई अन्धकारमा पाएँ वरपर सुनसान थियो मैले शरीर चलाउन खोजेँ तर सकिनँ अचानक एउटा हातले मेरो ढाडमा समाएको अनुभव गरेँ अनि एउटा पुरुष स्वर सुने नआत्यौ हिँडिरहौ शरीर चलाइरहौ अघि बढिरहौ मैले ती पुरुषलाई त देखिनँ तर त्यो आवाजको निर्देशन पालना गरिरहेँ र अँध्यारोबाट बाहिर निस्कन सकिनँ त्यसै क्रममा मेरा साथीहरूको आवाज सुने हे भगवान् बचाऊ आमा मलाई बचाऊ भवन जल्न थाल्यो त्यही कोठामा बसिरहेकाहरू सबै आगोमा जलेर मरे जापानी सेनाका लागि काम गर्दै आएका 30 किशोरीहरू त्यही कोठामा थिए गणितमा दखल भएका कारण ती सहपाठीहरूले जापानी सेनाका लागि कोड ब्रेकरको काम गर्दथे मैले मानिस जस्ता आकृति देखेँ तर ती मानिस जस्ता पटक्कै देखिँदैनथे ती त भूत जस्ता देखिन्थे किनभने तिनका रौँ ठाडा भएका थिए हाडबाट उछिटिएका मासु र छाला लत्रिएका थिए तिनको जलेका छाला पग्लिरहेका थिए अनि शरीरका भागहरू थिएनन् हिरोसीमामा खसालिएको बमबाट कति मानिसको ज्यान गयो भन्ने यकिन सङ्ख्या भने उपलब्ध छैन तर उक्त भयानक विस्फोटले तत्क्षण 60-80 हजार मानिस मारिएको अनुमान छ त्यसपछिका महिना र वर्षहरूमा कैयौँ मानिसहरू विकिरणको दीर्घकालीन प्रभावले मरे कुल मृतकको सङ्ख्या करिब 1,35,000 रहेको बताइन्छ युद्ध पश्चात सेत्सुको अन्तर्राष्ट्रिय क्रिस्चियन समूहसँग संलग्न भएर परिवर्तित जापानमा काम गर्न सुरु गर्नुभयो सामाजिक कार्य गरिरहँदा उहाँले जिम थर्लो नामक क्यानेडियनसँग भेट गर्नुभयो र उनैसँग विवाह गर्नुभयो सन् 1954 22 वर्षको उमेरमा सेत्सुकोले अमेरिकी राज्य भर्जिनियामा समाजशास्त्र पढ्ने अवसर पनि पाउनुभयो त्यस यता निरन्तर आणविक अस्त्र विरोधी अभियानमा सक्रिय हुनुहुन्छ उहाँ परमाणु अस्त्र उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय अभियान आइकानकी अग्रणी व्यक्तित्व हुनुहुन्छ सृष्टि संरचनालाई उथल पुथल पार्ने आणविक हतियारको होडबाजी विश्वमा झन बढ्न थालेको छ हिरोसीमा र नागासाकीको विनाशपछि पनि विश्वले चेतेको छैन परमाणु अस्त्रमा विश्वले गर्ने खर्च निकै बढिरहेको छ आइकानले 5 वर्षदेखि प्रकाशित गर्दै आएको वार्षिक प्रतिवेदनमा विश्वभर परमाणु अस्त्रमा गरिने खर्च 23.2 अर्ब अमेरिकी डलरले वा 34% बढिरहेको देखिन्छ हरेक वर्ष यसो भए पनि परमाणु निशस्त्रीकरणको अभियानले लगातार सफलता पनि हासिल गरिरहेको छ सोही अभियान अन्तर्गत सन् 2017 जुलाई 7 विश्वका 122 देशहरूले एक कोषीय ढुङ्गा मानिलिएको परमाणु अस्त्र निषेधको सन्धि अनुमोदन गर्न मत दिए सो सन्धिमा आणविक अस्त्र सम्पन्न देशहरूले मात्रै मत दिएनन् सो वर्षको अन्त्यमा आइकानलाई नोबेल शान्ति पुरस्कार प्रदान गरियो आइकानले सो पुरस्कार बाल्यकालमै आणविक बमको त्रास प्रत्यक्ष भोगेर यस विरुद्धको अभियानमा सक्रिय सेत्सुकोलाई हस्तान्तरण गर्यो पुरस्कृत भएपछि सेत्सुकोले विगत सम्झिँदै भन्नुभयो मैले तत्कालै मेरा सहपाठीहरूका स्मरण गरेँ ती सबै प्रियजनलाई सम्झिए जसले ज्यान गुमाए म यति धेरै खुसी भएँ यसलाई म बताउनै सक्दिनँ यो कुरूप वास्तविकताबारे हामी सबै जानकार हुनुपर्छ मैले जे देखेँ त्यस्तो हामीले कहिल्यै बिहोर्न नपरोस् र म त्यस्तो चाहन्न पनि